स्थानीय भू उपयोग परिषदले भू उपयोग ऐन दुई हजार छ्याहत्तर र भू उपयोग नियमावली दुई हजार उनान अस्सीले तोकेको मापदण्ड अनुसार कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्ने निर्णय गरेको छ यससँगै खेतीयोग्य जग्गा वा गैर कृषि क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि भन्दै जेठ सत्ताइस गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको परिपत्रका कारण अबदेखि नागरिकले बैंक तथा वित्तीय संस्थामा घर जग्गा धितो राखेर ऋण लिन नपाउने भयो छन् यस्तो नियमावलीको व्यवस्थाका कारण अब कहिलेसम्म जग्गा धितोमा राख्न नमिल्ने हो भन्ने पनि स्पष्ट छैन जनताले अत्यावश्यक परेको बेला आफ्नो सम्पत्ति धितो राखेर ऋण लिन पाउने अधिकार समेत गुमाउने भएपछि यसबाट लाखौं नागरिक प्रभावित हुने भएका छन् नागरिकसँगै सरकारको उक्त निर्णयले ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबारमा समेत धक्का पुग्ने देखिएको छ अहिले ब्याङ्कले दिने कुल ऋण मध्ये सतसठी प्रतिशत घर जग्गा धितो राखेर कर्जा दिने गरेको तथ्यां देखाएको छ जनताले आफ्नो पसिनाले जोडेको सम्पत्ति आवश्यक परेको बेला प्रयोग गर्न पाउनु नैसर्गिक अधिकार हो तर सरकारले कहिले यो बाहनामा त कहिले त्यो बाहनामा नागरिकको निजी सम्पत्तिमाथिको अधिकार समेत कुण्ठित गरिरहेको छ जनताको निजी सम्पत्ति रोक्का हुँदा नागरिकलाई पर्ने असरको बारेमा भने सरोकारवाला निकायले सामान्य चासो समेत दिएको देखिँदैन सरकारको निर्देशनले कर्जा समेत नपाइने भएपछि सर्वसाधारण नागरिक आक्रोशित बनेका छन् उनीहरूले आफ्नो व्यापार व्यवसाय गर्नका लागि ऋण लिन घर जग्गा धितो राख्न समस्या भएको भनेर गुनासो गरेका छन् यससँगै घर जग्गामा लगानी गरेका व्यवसायीहरू पनि अन्यायमा परेका छन् यता जग्गाको वर्गीकरण गरेर घर जग्गा कारोबार व्यवस्थित गर्ने जिम्मा पाएको स्थानीय तहका जनप्रतिनिधिलाई भू उपयोग नियमावली आएको जानकारी नै छैन कतिपय सर्वसाधारणले आफ्नो जग्गा ब्याङ्कमा राखेर रा ऋण लिने अन्तिम प्रक्रियामा गइसकेको बेला उनीहरूको फाइल रोकिएको भन्दै आक्रोश पोखिरहेका छन् यो कुरा पटक्कै पनि न्यायसङ्गत होइन धेरै जस्तो विदेश अध्ययन गर्न जाने विद्यार्थीहरू ब्याङ्क ग्यारेन्टी नपाएर अध्ययन गर्न जान नपाउने भएका छन् विदेश अध्ययन गर्न जाने विद्यार्थीका लागि सरकारको यो नियम ठूलो बाधक बनेको छ यसरी कानूनले बाधिएपछि नागरिकहरू आफ्नो सम्पत्तिको समेत प्रयोग गर्न पाउनबाट वञ्चित र विवश भएका छन् यद्यपि जमीनको वर्गीकरण आफैमा गलत भने होइन सरकारले यसरी हचुवाको भरमा यस्ता नियमावली ल्याउँदा जनताले अनेक शास्ति भोग्नु परिरहेको छ यसअघि दुई हजार चौहत्तर सालमा पाँच वर्षभित्र व्यवस्थित पूर्वाधार सहितको नयाँ शहर अर्थात स्मार्ट सिटी बनाउने भन्दै काठमाडौँ उपत्यकाका चार स्थानमा जग्गा कारोबार रोक्का गर्यो एक लाख तीस हजार रोपनी जग्गा नयाँ शहर बनाउने नाममा रोक्का गर्दा स्थानीयले आफ्नै घर जग्गा सहज रूपमा किनबेच गर्न पाएनन् यहाँका नागरिकले अनेकौं झमेला खेपे अन्त्यमा न त उनीहरूले स्मार्ट सिटी देखे केही क्षतिपूर्ति पाए जग्गा अधिग्रहण र मुवाजा प्रक्रियाको तयारी नगरी ट्र्याक बेडका लागि हतारिएर ठेक्का आह्वान गरेको रेल विभागले पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गतको इनरू काकट भिड्डा खण्डको ट्र्याक बेड बिछ्याउन मोरङ सुनसरी र झापा जिल्लाको करिब सात सय बिगा जग्गा अधिग्रहण गर्ने भन्यो त्यस क्षेत्रका कतिपय जग्गा धनीले आफ्नो जग्गा अधिग्रहण हुने कुरा समेत थाहा पाएनन् पछि पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकट भिड्डा इनरूआ खण्डको विवादित ठेक्का प्रक्रियाले सरकार आफ्नो योजना पछि बाध्य भयो तर ती निर्दोष जनताले न त क्षतिपूर्ति पाए न त उनीहरूले आफ्नो घर जग्गाको कारोबार गर्न पाए यी त उदाहरण मात्रै हुन् सरकारको रवैयाका कारण जनताले आफ्नै सम्पत्तिको कारोबार समेत गर्न नपाएको दुखान ठूलो छ त्यसैले यो वा त्यो बाहनामा जनतालाई मर्का पर्ने गरी सरकारले नियम भन्दा सुझबुझपूर्ण ढंगले निर्णय लिनु उचित हुनेछ माउन्टेन टेलिभिजन एसडी राजनीतिक